दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी संवाद गर्नेछौँ लामो समयदेखि गिजुलेको एमसीसी अर्थात् भन्नै पर्दाखेरि सम्झौता भएको 4 वर्ष 6 महिनापछि फागुन 15 गते अनुमोदन भएको छ। नेपालको संसदले पारित गरेको छ, सहमति जनाएको छ, बहुमत संख्याले यसलाई अनुमोदन गरेको छ। तर देशभरि असन्तोष भने पक्कै पनि आम जनतामा देखियो। सडक र देशका विभिन्न ठाउँमा एमसीसीको प्रदर्शन चलिरह्यो र आजको बारे पनि भन्यो भने बिहानैदेखि बन्दको प्रभाव देशभरि परेको छ। आज कयौं पार्टीहरूले एमसीसी अनुमोदन भएसँगै बन्दको घोषणा पनि गरेका छन्। विरोध अझै पनि बाँकी छ। सदनमा हेर्ने हो भने पक्ष विपक्षमा थुप्रै नेताहरू देखिए। नेकपा एमाले भने यसमा भाग लिएन। भन्नै पर्दाखेरि नेकपा एमाले आफ्नै माग राखेको थियो। सभामुख लगायत 14 सांसदको कारबाही हुनुपर्छ भने मागका साथ उहाँहरूले एमसीसी परियोजनाको अनुमोदनमा भने भाग लिन। तर नेपाली कांग्रेस भने निकै नै खुसी, निकै नै उत्साह देखिन्थ्यो देशको लागि एउटा परियोजना ल्याउन पायौँ भनेर। तर आम जनता त्यो परियोजना देशभित्र भित्राउनमा खासै गर्व भने गरेको देखिएन। किनकि कहिलेसम्म नेपाली जनताले परियोजनाहरू अनुदानहरू मागी मात्र राख्ने। 70 वर्षको इतिहास हेर्ने हो भने पटक पटक नेपालले धेरै देशबाट सहयोग पाएको पनि छ, सहयोग मागेको पनि छ। तर देशको विकास कहिले पनि हुन सकेको छैन। बरु तीसँग जोडेका नेताहरूको जीवनशैली फेरियो, देशको जीवनशैली कहिले पनि फेरिन सकेन। र फेरि पनि अर्को परियोजना अर्थात् एमसीसी परियोजना नेपालको सदनबाट पारित भयो। नेपाली कांग्रेसका नेताहरू यति गर्विला भए, यति खुसी महसुस गरे कि सम्भवतः लिपुलेखको बारेमा कसैले बोलेन, जयसिंह धामीको बारेमा कसैले बोलेन। तर अनुमोदन पारित हुँदाखेरि निकै नै सबै हर्षित खुसी भएको क्षण देखियो। तर आम जनतामा भने अझै पनि एमसीसीबाट निकै नै भयभीत भएको अवस्था देखिन्छ। किन यो परियोजना हतारोमा चाहिँ नि पास गरिनुपर्ने अवस्था आयो र अबको कार्यान्वयनको पाटो के हुन्छ? र आम जनतालाई के पनि भरम छ भने युक्रेन र अहिले रसियाको युद्ध एमसीसीसँगै जोडेर यो भएको भन्ने पनि आम भरम छ। र भन्न त कुनै पनि सैन्य गठबन्धन नजोड्ने र भनेर चाहिँ नि घोषणा गरिसकेको छ सदनबाट। तर अझै पनि आम जनता स्पष्ट हुन सकेको छैन। आज हामी यी पाटो, यसका समग्र पाटोहरूमा रहेर संवाद गर्छौँ। संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता आनन्द पोखरेल। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब हिजो अर्थात् फागुन 15 गते नेपालको संसदबाट एमसीसी पारित भएको छ। अब आम जनताले तपाईँहरूलाई चाहिँ कसरी बुझ्ने? तपाईँहरूले यसमा भाग लिनुभयो भएन? यसको दायित्व तपाईँहरू लिन चाहनुहुन्छ कि हुन्न? एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन नेपालमा भित्रिएको छ, लामो प्रक्रिया पुरा गरेर र हिजो विवादको बीच अनुमोदन पनि भएको छ। विवादको बीच भनेको म दुईवटा प्रसङ्ग राख्न चाहन्छु। एउटा प्रसङ्ग सदनमा उपस्थित राजनीतिक दलहरूको बीचमा विवाद, अर्कापट्टि नेपाली जनता र त्यसमा सदनभित्र प्रवेश नपाएका राजनीतिक दलहरूको बीचको विवाद। यो दुईटा विवादको बीचमा दुर्भाग्य अमेरिका र चीन पनि यसको विवादमा तानेर आए। त्यसले गर्दा एउटा परियोजनाको अनुमोदनको सन्दर्भमा यति ठुलो राजनीतिक रसाकसी, यति ठुलो अन्तर्विरोध र अवरोध, यति ठुलो भूराजनीतिक चलखेल सायद नेपालको इतिहासमा कहिल्यै भएको थिएन। यसपटक नेपाली जनताले भोग्नु परेको छ। यो चिजको सुखद सन्देश होइन, यो चिज राम्रो होइन। आज नेपालको सरकार, नेपालका राजनीतिक दलहरू केवल 500 मिलियन US डलर अनुदानको लागि यति ठुलो विभाजन कोर्न जुन ढङ्गले ठाउँ प्राप्त गरेको छ, यो ठाउँ प्राप्तिले मलाई लाग्छ नेपालका राजनीतिक दलहरूले नेपालको भविष्य र जनताको भविष्य र मुलुकको समृद्धि र मुलुकको सार्वभौमिकतामा राम्रो गरेनन् कि भन्ने चिन्ता नेपाली जनताले उठाएका छन्। जहाँसम्म तपाईँले हाम्रो भूमिका के हो, यो सन्धि अथवा यो सम्झौता गर्दाखेरि हामी संलग्न भएको होइन। यो सम्झौता 2017मा साइन गर्दाखेरि अहिलेकै गठबन्धनमा भएका राजनीतिक दलहरू संलग्न थिए र जो मान्छेहरू उसमा संलग्न थिए तिनी मान्छेले अनुमोदन गरे। हाम्रो पार्टीको
के अरे असहमतिको बावजुद सहमति भएको त कि यस भन्थ्यो कि नो भन्थ्यो ऊ प्रक्रियामै सामेल भएन। त्यसो भएको कारणले गर्दा जसले यसलाई सम्झौता गरे तिनी राजनीतिक दलहरूले अहिले धेरै गिजोलेर गठबन्धनमा संलग्न भएका सक्दा धेरै गिजोलेर यो अनुमोदन गरेका छन्। यो अनुमोदनले कुनै पनि विकासको परियोजनाले नेपाली जनतालाई खुसी बनाउनु पर्थ्यो, खुसी बनाउन सकेको छैन। र हामी संलग्न किन भएनौँ? हामी एमसीसी अथवा कुनै मुद्दामा एमसीसीको प्रश्न एउटा सम्झौता हो अनुमोदन, हामी बजेट निर्माणको क्रममा नै संलग्न भएका छैनौँ। किनभने हामीले नेपालको राजनीतिक इतिहासमा नेपालको संसदीय प्रणाली जुन 2072 को संविधानमा उल्लेख गरेको र संसद नियावलीमा र संसदीय ऐनभित्र हामीले जुन खालको व्याख्या गरेका छौँ त्यसको बरखिलाफ राजनीतिक दलको र संसदीय दलको सम्प्रभुता, अस्तित्व, त्यसको मूल्य र मर्यादालाई उल्लङ्घन हुने गरी दलले कारबाही गरेका 14 जना सदस्यहरूलाई सूचना टाँस गर्नुपर्ने सभामुख र संसद सदस्य दायित्व पुरा नगरेको र तिनै व्यक्तिलाई प्रयोग गरेर कारबाही गरेको व्यक्तिलाई प्रयोग गरेर कति 10-20% सदनमा उपस्थित सांसदहरूले सहमति गरी दल फुटाउने जुन अध्यादेश ल्याएर हाम्रो दल फुटाउने काम गर्यो। यो नेपालको मात्र होइन अन्तर्राष्ट्रिय संसदीय मूल्य मान्यताको नि बरखिलाफ भएको कारणले तिनै मुद्दा राखेर जो मान्छेलाई कारबाही गरेको छ कारबाही भएको मान्छेलाई सांसदको दर्जा दिएर जुन खालको घटना र उपस्थित भएको छ त्यो बैठकमा हामी सहभागी हुँदैनौँ। गैर सांसदहरू उपस्थित भएको बैठकमा पार्टी संलग्न हुँदैन। यसको लागि यो अपराध गर्ने सभामुख अग्निप्रसाद सापकोटा र यसमा मेलमतो गर्ने मान्छेहरूलाई कि त सूचना टाँस गर्नु पर्यो कि सभामुखको राजीनामा दिनु पर्यो भन्ने हाम्रो मुद्दा थियो। त्यो मुद्दा आज होइन, एमसीसीको सभालाई लिएर मात्र यो मुद्दा हाम्रो भदौदेखि लगातार यो मुद्दा चलिरहेको छ। त्यो मुद्दा अहिले पनि सम्बोधन नभएको, किन विगतमा सरकार पक्षहरू प्रधानमन्त्री शेरबहादुर देउवा र हाम्रो पार्टीको बिचमा संवाद भएका छन्, संवादमा त्यही कुरा उठाएका छौँ। त्यसो भएको कारणले गर्दा हामीले भदौदेखि नै यी 14 जना गैर सांसदहरू नेपालको संसदमा प्रवेश गरेर त्यसलाई मान्यता दिएको अहिले गठबन्धनको कारणले गर्दा हामी लामो समय संसदको प्रक्रियामा भाग लिएका छैनौँ। हामी लगातार हाम्रो माग र लाई अगाडि राखेर हामीले सदनभित्र रोस्टम घेर्ने बेल घेर्ने काम गरिरहेका छौँ। त्यही कुरा हामीले दोहोऱ्याएका छौँ, नयाँ कुरा गरेका छैनौँ। त्यस कारण यति बेला हामीलाई के अरे एमसीसीको बारेमा यो त्यो भनेर जोडेर प्रचार गर्नु भनेको दुराशय प्रचार मात्रै हो। र कोही पनि संसदीय मूल्य मान्यता र परम्परालाई बुझ्छ भने, संसदीय सम्प्रदायको कुरालाई आत्मसात गर्छ भने, भोलि यो समस्या अरू पार्टीले बिहोर्नुपर्छ भन्ने ठान्छ भने, शक्ति र बहुमतको आधारमा जे पनि गर्नुपर्छ भने र संसदको त्यो प्रतिपक्ष र सत्तापक्षको मर्मलाई बुझ्दैन भनेदेखि यो कुरा भोलि अरूले पनि बिहोर्नुपर्छ। त्यो स्थिति नदोहोरियोस् भने हामी आन्दोलन गरिरहेका छौँ। त्यस अहिले हामी कार्यव्यवस्थाको बैठकमा पनि संलग्न भएका छैनौँ। के एजेन्डा ल्याए, के एजेन्डा पास गरे हामी त्यसमा सहभागी भएका छैनौँ। अहिलेको प्रक्रियामा हामी सहभागी छौँ। त्यसमा हाम्रो भदौदेखिको जुन खालको संसदमा अवरोध गर्ने काम गर्छ अहिले पनि गरिरहेको छ। बरु दुर्भाग्य सदनमै यहाँबाट नै के हुन्छ भने कोही मान्छे सदनमा उभियो अथवा त्यसको प्रतिरोध गरे भने संसद चाहिँ चल्न सक्दैन भन्ने व्यवस्था छ। त्यसलाई नै अस्वीकार गरेर जुन नगर जबरजस्ती पेल्ने काम गर्छ त्यसमा चाहिँ हाम्रो असहमति हो। यो पास हो फेल भयो चाहिँ हाम्रो सरकारको विषय होइन, किन हामी बजेट पास गर्दा र फेल गर्दा त हामी संलग्न भएका छैनौँ। एउटा प्रयोजनको अनुमोदनको विषय मात्रै हो। त्यो ठुला कुरामा नै हामी संलग्न भएका छैनौँ। तर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के भने सम्बोधनका क्रममा नेकपा एमाले पनि साथ दिएको छ। मौन छ, मौन भनेको सहमति जनाएको। अब भने तपाईँले सहमति जनाउनु भयो कि होइन? खास अब जनताले त बुझ्नु पर्यो नि, तपाईँहरू जनताले बुझ्नु पर्यो स्वाभाविक रूपमा हो। हामी किन सरकार भनेको एउटा निरन्तर निर्विच्छिन्न उत्तराधिकारी हो। 2017मा सन् 2017मा जो मान्छे सरकारमा थिए तिनीहरूले गरेको सम्झौतालाई त्यसको निरन्तर उत्तराधिकारी भएको नाताले तत्कालीन प्रधानमन्त्री केपी ओलीले सदनमा राख्नुभएको थियो। यो अब बेला भयो पास गर्नुपर्छ, किनभने सरकारले सम्झौता गरेपछि सम्झौतामा हस्ताक्षर गर्ने अर्को पक्षले त्यसलाई पास गर्न चाहिँ माग गर्छ। त्यो मागलाई सम्बोधन गरी राखेको थियो। त्यो राखेको कुरालाई सरकारमा बसेका, अहिले सरकारमा भएका, हिजो नेकपाले भएका माओवादी र अहिलेका माधव कुमार नेपालहरूले र माओवादीबाट सभामुख निर्वाचित भएका सभामुखले त्यसलाई टेबल गर्न दिएनन्। हामीले टेबल गर्नुहोस् भनेर भनेको स्थिति साँचो हो र टेबल गरेर सदन लगेको। र हामीले के भनेको यो पास फेलको कुरा चाहिँ उसको होइन, सदनको कुरा हो, सदनको गरिमाको कुरा हो। तर सरकारले सचिवालयमा दर्ता गरेपछि सदनमा टेबल गर्ने काम दायित्व चाहिँ सभामुखको हो भनेको थियो र संसद सचिवालयको त्यसलाई अस्वीकार गरेका थिए। त्यसलाई अस्वीकार गर्ने दलहरू, अस्वीकार गर्ने व्यक्तिहरू, त्यसलाई अवरोध गर्न पास गर्न नचाहने व्यक्तिहरू
र जसलाई उनीहरू राष्ट्रघाती भनेर भन्थे र हाम्रो पार्टीलाई विभाजन गर्ने बिन्दु पनि यही थियो। एमसिसीको नाममा विभाजन कोरे जुन खालको अपराधपूर्ण ढङ्गले चाहिँ संसदीय मूल्यमा पार्टी विभाजनको तहसम्म पुर्याएका थिए, तिनी तहका व्यक्तिहरू अहिले यो सदन कथित व्याख्यात्मक टिप्पणीको साथसाथै पास गर्ने तहमा पुगेका छन्। त्यसले गर्दाखेरि उहाँहरूको राजनीतिक अवसरवाद र दक्षिणपन्थी सोचले एउटा ठाउँ लिएको मैले महसुस गरेको छु। त्यसो भएको कारणले एउटा सरकारको एउटा प्रोजेक्टको बारेमा आउनु जानुसँग त्यति ठुलो विषय भएन, त्यसलाई विषय मुद्दा बन्नु पनि थिएन, त्यसलाई हामीले मुद्दा पनि बनाएनौँ, एउटा आयोजनाको रूपमा मात्रै हामीले हेरेको हो। अहिले नेपाली जनता जुन ध्रुवीकरण गर्ने काम गर्छ, नेपालका पार्टीले जुन ध्रुवीकरण गर्ने गर्छ र आफ्नो अपराध लुकाउनलाई, आफूले गरेको गल्ती छाप्नलाई अर्कालाई दोष लाउने जुन काम गरेको छ, यसमा चाहिँ हाम्रो असहमति हो। एमसिसीको जुन खालको अहिले पास गरेको छ, व्याख्या गरेको छ, यसको बारेमा हाम्रो ठोस र व्याख्याको बारेमा अथवा अरूको बारेमा भन्नु जरुरी छैन। व्याख्या भनेको सन्धि भनेको दुई पक्ष संलग्न भएर सन्धि गरिन्छ। एक पक्ष ढङ्गले व्याख्या गरेको चिज यसको औचित्य छैन त। यसको मलाई जबसम्म अमेरिकाले त्यसलाई इन्डोर्स गर्दैन, एमसिसी परियोजनाले इन्डोर्स गर्दैन, त्यसको कुनै अर्थ हुँदैन। मलाई जहाँसम्म लाग्छ हामीसँग हिजो विगत पनि हामीसँग छ, हिजो महाकाली सन्धि गर्दा पनि सङ्कल्प प्रस्ताव पास भएको थियो, त्यसलाई तत्कालै भारतीय संस्थापन पक्षले अस्वीकार गरेको स्थिति थियो। र अहिले पनि अमेरिकाले के भन्छ मलाई थाहा छैन, मिडियामा त कसैले अमेरिकाको नि सहमति छ भनेर लेखेका छन्, कसैले अमेरिकाले अस्वीकार गर्यो, मिलेनियम च्यालेन्ज कर्पोरेसनले अस्वीकार गर्यो भन्ने पनि आइरहेको छ। त्यसो भएको कारणले यसको स्थिति क्लियर भइसकेको स्थिति छैन। तर एउटा सच्चाइ चाहिँ के हो भने यो एउटा दृष्टिकोणको प्रश्न पनि हो। के दृष्टिकोणको प्रश्न भनेदेखि एमसिसीको जुन परियोजनाको जुन परिकल्पना अमेरिकाले गरेको छ, डेभलपिङ कन्ट्रीहरूलाई सहयोग गर्ने र उसका शर्तहरू पुरा गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्प्याक्टको चाहिँ शर्तहरू पुरा गरेर गर्ने कुरा गरेको छ। त्यसले गर्दाखेरि त्यसको मकसद चाहिँ सायद एउटा पार्ट, त्यसको मकसद चाहिँ वित्तीय एकाधिकार पुँजीवाद र उनीहरूले परिभाषित गरेर डेमोक्रेसीलाई प्रवर्धन गर्न र त्यही डेमोक्रेसीको छाताभित्र त्यो नेपालको समृद्धि अथवा अरू त्यसलाई लिने राष्ट्रहरूको समृद्धिको बारेमा खालि छलफल चल्छ गरेर शर्तहरू तेर्सिएका छन्। त्यस कारण यसलाई यसरी हेर्दाखेरि पुँजीवादी क्याप्सुललाई अरू देशमा अमेरिकाको आफ्नो डिफिनेसन र के अरे सम्झौता मार्फत कार्यान्वयन गर्नको लागि एउटा चरण पार गरेको मैले महसुस गरेको छु। तपाईँले फेरि के सोध्यो भने जुन सरकारले यो काम गर्यो, फागुन 15 गते फेरि पनि मैले दोहोऱ्याइहालेँ, अनुमोदन गर्न सफल भयो। नेपाली काङ्ग्रेस विशेष गरेर उहाँहरूको सरकारले यो काम गर्न सफल भयो, गठबन्धन। यो कामको तपाईँहरू तारिफ गर्नु चाहिँ हुन्न खास के छ नेकपा एमाले? यसलाई तारिफ गर्ने भए हामी प्रक्रियामा सामेल हुन्थ्यौँ। तपाईँहरू खुसी हुनुहुन्थ्यो त्यसो भए? हामी तारिफ गर्ने प्रक्रिया सामेल हुन्थ्यौँ। जबकि नेपालको आन्तरिक मामला र नेपालको सबभन्दा ठुलो दल प्रमुख प्रतिपक्षले उठाएका मुद्दा सम्बोधन गर्न नसक्ने सरकार त्यो मुद्दालाई पन्छाएर अमेरिकाले दबाब दिएको नाममा अमेरिकनको माग र चाहनालाई सम्बोधन गर्न अगाडि बढ्छ भने त्यहाँनिर चाहिँ हामीले हेर्नुपर्छ। हाम्रो माग सम्बोधन गर्न तपाईँले चाहेन, तर अमेरिकाले कहिलेकाहीँ अवैध चिठी लेखेर सरकार प्रमुख र अर्को दलको नेता बसेर संयुक्त चिठी, जुन अवैधानिक चिठी गर्नै नमिल्ने कुटनीति ढङ्गले त्यस्तो चिठी लेख्दै अमेरिकालाई खुसी पार्नको लागि जुन खालको काम गरे, अहिले पनि फागुन 16 गते लास्ट डेट हो भन्दाखेरि अमेरिकाको आदेश पाल्नको लागि जुन हतारो गरे, जुन व्यापक रूपमा छलफल गर्ने स्थिति, प्रतिपक्षलाई सदनमा ल्याएर पनि त्यसमा समावेश गर्नुपर्ने स्थितिमा पनि उनीहरू नचाहिकन प्रतिपक्ष अल्मल्याउने ढङ्गको कुरा र गठबन्धनलाई आफ्ना घटकहरूलाई चाहिँ धम्क्याउने, हामीले अल्मल्याउने जुन खालको चाहिँ उनीहरूले चाहिँ सोच बनाए, कार्यनीति बनाए, त्यो कार्यनीति बनाएर चाहिँ यो एमसिसी चाहिँ पास गराउनु भनेको यसको नियतमा स्वाभाविक रूपमा यो चाहिँ पुँजीवादी विश्व, समाजवादी विश्वको विरुद्धमा पुँजीवादी विश्वलाई अगाडि बढाउनको लागि राजनीतिक मकसद, पुँजीवादी राजनीतिक मकसद पुरा गर्नको लागि चाहिँ काम अहिलेको गठबन्धन सरकारले पुरा गरेको छ भन्ने मलाई लाग्छ। तपाईँले के सोध्यो भने अहिले देशभित्र विभिन्न किसिमका चाहिँ संवादहरू चलिरहेका छन्। एमसिसी एउटा कारण, अमेरिकाले पठाउनुको कारण आफ्नो प्रभुत्व चाइनालाई देखाउनको लागि नेपाल प्रवेश गरेको हो भन्ने पनि संवाद यता कता चलिरहेको छ। त्यो विगतदेखि चलिरहेकै कुरा हो। तपाईँको नजरमा हेर्दाखेरि त्यसो भए नेपाल सरकारको जित हो कि यो अमेरिकाको जित हो? मलाई हामीसँग $500 मिलियन को एउटा रातो क्याप्सुल दिएको छ अनुदानको नाममा। त्यो क्याप्सुल हेर्दाखेरि रातो देखिन्छ, तर त्यसभित्र विष छ कि छैन मान्छेले प्रश्न गरेको विषय त्यो हो।
सबै राता चिजहरू मिठाई हुँदैनन्, चकलेट हुँदैनन्, सबै राता चिजहरूमा विष पनि हुन सक्छन्। त्यसले गर्दा एमसिसी लिनेलाई भन्दा दिनेलाई एउटा छिटो कानुन गर्नुपर्ने जुन खालको दबाब छ, यो दबाबले नेपाली जनता के शङ्का गर्छन् भने यो क्याप्सुलभित्र, यो रातो चकलेटभित्र कारण पोइजन त छैन। बेला बेलामा अमेरिकनहरूका र अमेरिकनका मन्त्रीहरू, सचिवहरू, एमसिसीका मान्छेहरूले पनि कसरी तान्न खोजेका थिए भने यो नेपाल पनि इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसको मेम्बर भएको छ भनेर अमेरिकनको आधिकारिक दस्तावेज अनि लेख्ने लेखाउने काम पनि भएको थियो, जसको कारणले गर्दा यो एमसिसीको बिचमा प्रश्न चिन्ह खडा भएका हुन्। यद्यपि पछिल्लो अवधिमा उनीहरूले खण्डन गरे, लिखित रूपमा खण्डन गरे। त्यस कारण यसको बोर्डर पर्सपेक्टिभ चाहिँ के हो भनेदेखि नेपाल जुन भौगोलिक अवस्थितिमा छ चीन र भारतको बिचमा, जुन अन्तर्राष्ट्रिय जगतमा चीन र अमेरिकाले जुन खालको प्रतिस्पर्धा राजनीतिक, वैचारिक, आर्थिक, रणनीतिक र सैन्य रणनीति सहितको जुन प्रतिस्पर्धा गरेका छन्, त्यो प्रतिस्पर्धामा र नेपाललाई नै तान्न र चीनलाई घेर्ने जुन खालको हिन्द महासागरीय सीमा रेखा तयार गर्ने जुन काम भएको छ, त्यो कामलाई सहयोग पुग्न सक्छ भन्ने मान्यता अमेरिकाको मनमा छ कि उनीहरूको गतिविधिको हेर्दाखेरि छ कि भन्ने मान्छेले विश्लेषण गर्छन्। मलाई पनि त्यो सबै स्थितिलाई हेर्दाखेरि हो कि भन्ने मेरो मनमा लाग्छ, मसँग प्रमाण त छैन, मेरो मनमा लाग्छ। अब हामीले कागज मात्रै हेर्ने हो भने अमेरिकाको एमसिसी च्यालेन्ज कम्प्याक्टले चाहिँ जुन हामीलाई दिएको छ, के अरे पत्र दिएको छ, त्यो पत्र हेर्दाखेरि हामीले त्यति ठुलो आँतिनु पर्ने स्थिति छैन। तर बोर्डर एमसिसीको परियोजना परिकल्पना त्यहाँको सरकारले, सरकारका मन्त्रीहरूले, उपमन्त्रीहरूले, नेपाल के अरे दक्षिण एसिया हेर्ने विभागका चिफहरूले जे कुरा गरिरहेका छन्, त्यो कुराले के देखाउँछ भने उनीहरूको भू राजनीतिक स्वार्थ छ, नेपाल पनि त्यो भू राजनीतिक स्वार्थको सहयोगी बनोस् भन्ने चाहना अमेरिकाले राखेको छ। यो सधैँ अमेरिकाले हिजो पनि राख्ने गरेको थियो, आज पनि राखेको छ। त्यो चाहना पुरा गर्ने कि नगर्ने त्यो नेपालको सरकार र नेपाली जनतामा भर पर्ने विषय हो। तर अमेरिका उसले त्यो चाहना राखेर उसले चाहिँ उसमा चाहिँ के अरे सन्धिभित्र चुकाएको छ भने अमेरिका प्रत्यक्ष त्यसमा टेकेर सन्धि नभएको मुलुकमा त टेकेर जान्छ, त्यसै हस्तक्षेप गर्छ। सन्धि भएको मुलुकमा त्यो टेक्दैन भन्ने खालको टेक्दैन भन्ने खालको चाहिँ हामीले भन्न सक्दैन, त्यसो पनि गर्न सक्छ। तर भौगोलिक रूपमा निकै टाढा भएको कारणले यतापट्टि भारत र चीन पनि भएको कारणले गर्दा त्यति सजिलो छैन। हाम्रो सार्वभौमिकता अहिले दुईटा छिमेकी देश चीन र भारत, जसको उनीहरूका आफ्ना स्वार्थ पनि छन्, आफ्ना सहमति पनि छन् र यी दुईटै राष्ट्रको उपस्थितिले हाम्रो सार्वभौमिकता जोगिएको छ। दुईटै उनीहरू किनभने एकले अर्कालाई आवश्यकको हाम्रो असमान परराष्ट्र नीतिको जुन अवलम्बन गरेका छौँ त्यसले पनि हामीलाई सजिलो बनाएको छ। तर अहिले चिन्ता यो एमसिसी सँगसँगै हाम्रो परराष्ट्र नीति असमानतामा कतै प्रश्न चिन्ह आयो कि हामी एकपछितिर ढल्क्यौँ कि भन्ने व्यापक विश्लेषण जनताको असन्तुष्टि छ। यो सम्झौता अथवा यो सन्धि अनुमोदन भयो कि भएन मलाई त्यसो गर्दैन, जनताको मन अनुमोदित भयो कि भएन, यसले जनताको मन अनुमोदित भएको छैन। यसको जवाब पनि तपाईले दिनु पर्यो। जनताको मन सडक तातिरहेको छ, जनताको मन अनुमोदन भएको छैन र प्रमुख प्रतिपक्षलाई पनि विश्वासमा लिन यो सरकारले सकेन। अब तपाईँ आफ्नो अनुमान गर्नुहोस्। यो बारे पनि तपाईँले बताउनु पर्यो। तपाईँले अघि के पनि जोड्नुभयो भने अमेरिकाले चाह्यो भने यो प्रक्रिया नगरे पनि नेपाल टेक्न सक्थ्यो, तर अन्य मुलुक जस्तो त्यति सहज यदि प्रक्रिया नगयो भने त्यति सहज नहोला कि अमेरिकालाई भन्ने चासोले गर्दा यो एमसिसी परियोजना नेपालमा भित्रिएको भन्ने आकलन पनि धेरैले गरेका छन्। किनकि शक्तिशाली राष्ट्रहरूको बिचमा नेपाल छ, उसलाई त्यति सजिलै आउन यति गाह्रो छ, नेपाल प्रवेश गर्न त्यति सहज छैन भन्ने आकलन पनि गरेको हुनाले यो भएको हो कि भन्ने पनि आकलन गर्ने धेरै छन्। अब तपाईँलाई बताइदिउँ, जति बेला चीनले तिब्बतलाई आफ्नो भूमिमा संलग्न गरायो र तिब्बतको स्वतन्त्रताको पक्षले दलाई लामा र उसका अनुयायीहरूले जुन सङ्घर्ष गरे, त्यतै खम्पा विद्रोह तपाईँले सुन्नुभएको छ। खम्पा विद्रोह गर्नलाई अमेरिकाले हतियार चीनको विरुद्ध प्रयोग गरेको थियो र नेपालको भूमि पनि प्रयोग गरेको थियो। त्यति बेला नेपालले बहादुरपूर्वक खम्पा विद्रोहलाई कुल्चिएको थियो र नेपालको न्युट्रालिटी कुनै पनि आफ्नो भूमि अर्को राष्ट्रको विरुद्ध प्रयोग गर्न दिन्न भन्ने नेपालको प्रतिबद्धता छ, त्यति बेला कायम गरेको थियो। त्यति बेला त्यसकारण अमेरिका त्यति बेला प्रत्यक्ष नेपालमा आएर अमेरिकन हतियार प्रयोग भएको स्थिति हामीले इतिहासमा पनि भएका छौँ। र
त्यो खालको तितो सम्बन्ध चीन र अमेरिकाको बिचमा हिजोदेखि थियो। अहिले दलाई लामाले उहाँले आश्रय दिएर उहाँ राखेर उहाँहरूकै फन्डिङमा चलाएको कारणले गर्दा चीनको कन्सर्न त्यहाँनिर हो। तिब्बतको स्वतन्त्रताको लागि लडेका दलाई लामाको गतिविधि गरेर चीनको सार्वभौमिकतालाई खण्डित गर्छ। किन एक चीन नीति त अमेरिकाले पनि मानेको छ, एक चीन त नेपालले पनि मानेको छ, दुनियाँले मानेका छन् एक चीन नीति। र त्यसको खण्डित मूल्य कागजमा मानेका छन्, व्यवहार नमानेको कारणले गर्दा चीन त्यो मामलामा सशङ्कित छ। नेपालको भूमि त्यसको लागि प्रयोग गर्ने भनेको डर चीनलाई छ। त्यसकारण चीनले पनि गम्भीरतापूर्वक हेरेको छ। अमेरिकाले पनि विश्व प्रतिस्पर्धामा जुन खालको स्थिति छ त्यो प्रतिस्पर्धामा चीनलाई घेर्ने रणनीति उसले अगाडि सारेको छ। त्यो रणनीतिको कारणले गर्दाखेरि हरेक ठाउँ व्यापारी युद्ध भएको छ, कूटनीतिक युद्ध भएको छ, त्यसपछि सैनिक सुप्रिमेसीको युद्ध भएको छ र अन्तरिक्ष युद्ध चीन र अमेरिकाले गरिरहेका छन्। त्यसको मारभित्र नेपाल पर्छ। मारभित्र पर्ने स्थिति रहँदाखेरि हामी सजग हुनुपर्छ भन्ने प्रश्न नेपाली जनताले उठाएको। नेपाली जनताको चासो सही हो। त्यसमा सरकारले जवाफ दिनुपर्छ, यसलाई अनुमोदन गराउनेले जवाफ दिनुपर्छ। हिजो यो व्याख्यात्मक टिप्पणी मार्फत एकपक्ष दृष्टिकोण त सार्वजनिक गरे। हामी कुनै सैन्य रणनीतिमा प्रवेश गर्ने एकपक्ष दृष्टिकोण त सार्वजनिक गरे। यो त जरुरी नै थिएन। किन थिएन भने यो त सधैँ हामीले हाम्रो उसमै असंलग्न परराष्ट्र नीतिको सिद्धान्तमै छ। हाम्रो परराष्ट्र नीतिकै जुन नेपाल सरकारले पास गरे त्यसै प्रष्ट उल्लेख गरेको छ। त्यो कुनै नयाँ विषय होइन। हिजो नेपाल सरकारले र हिजो परराष्ट्र मन्त्रालयले जे कुराको अख्तियारी गरेको छ, जसलाई परराष्ट्र नीतिको सिद्धान्त बनाएको छ, त्यो सिद्धान्त त हिजै छ। यहाँ कागजमा कता जोडजाड गरेर हुने कुरा पनि होइन। अब त्यो उहाँहरूको सन्तोषलाई के हो भने अहिलेको यो एमसिसी पास गर्दैनौँ भनेर पार्टीको महाधिवेशनदेखि लिएर र केन्द्रीय कमिटी, त्यसपछि सचिवालय र संसदीय दलबाट निर्णय गराउने प्रचण्डजीहरू र माधव नेपालजी, त्यसै उहाँको भरमको यो पोको यो उहाँहरूको यो थियो। र यसलाई चाहिँ कम्तीमा सार्वजनिक गरिसकेका थिए। गरिसक्दाखेरि उहाँलाई एउटा फियरले काम गर्यो। पार्टी जनताको बिचमा छैन। अहिले हिजो हाम्रो बैशाखी टेकेर बनेका सांसदहरू छन्। नेकपाको एमालेको बैशाखी टेकेर बनेका सांसदहरू छन्। नेकपा एमाले फुटाएर बनाएका केही सांसदको कथित सांसदहरूको झुन्ड छ। हामी त्यसलाई सांसद स्वीकार गरेका छैनौँ। त्यो झुन्डहरूले अहिले जे खालको सत्ता स्वार्थ प्राप्त गरेका थिए त्योभन्दा बाहिर गयो भनेदेखि हामीले फेरि नेकपा एमाले फर्किन्छ, केपी ओली फर्किन्छ। केपी ओलीलाई सरकारमा जान दिनु हुँदैन भन्ने मेन्टालिटी र नेकपा एमालेलाई बलियो बनाउँछ, बलियो बन्छ भन्ने डरको कारणले गर्दाखेरि उनीहरूले आफूले गरेको निर्णयलाई उल्टाएर अहिले अमेरिकी सोच र अमेरिकी साम्राज्यवादसँग आत्मसमर्पण गरेका छन् माधव नेपाल र प्रचण्डजीहरूले। नत्र उनीहरूले जुन क्रान्तिकारी लफाजी गरेका थिए, जुन नाममा केपी ओलीलाई कारवाही गर्ने, केपी ओलीलाई हटाउने, यो तहको अविश्वास गर्ने, पार्टी फुटाउनेसम्मको कुरा त्यही एमसिसीको नाममा यी तागतहरूले गरेका हुन्। यी तागतहरूले गरेका अहिले उनीहरूको कथित क्रान्तिकारिता दक्षिणपन्थी अवसरवादमा पतन भएको छ। त्यति मात्र होइन, उनीहरूले जसलाई साम्राज्यवाद भनेर प्रचार गरेर दस्तावेजमा लेखेका त्यसैसँग आत्मसमर्पण गरेर यो एमसिसीलाई पास गर्ने काम गरेका छन्। त्यसकारण यसको प्रश्न हामीलाई होइन, यो हिजो उनीहरूलाई चाहिँ यसलाई दिनुपर्छ। यसलाई बिजुली कामबाट जनतालाई विभाजन गर्ने अपराध पनि उनीहरूले गरेका हुन्। त्यसको दण्ड पनि उनीहरूले भोग्नुपर्छ। र चीनलाई यसरी यहाँ ओरसम्म तानेर नेपालको पक्षमा त्यो अमेरिकाको पक्षमा बोलाउने काममा जुन चीनलाई संलग्न गराउने जुन ग्राउन्ड दिएका छन्, यो खालको अपराध पनि माधव नेपाल र प्रचण्डहरूले गरेका छन्। त्यसैले यी चिजहरू चाहिँ गम्भीर विषय हुन्। के अरे नेपाली काङ्ग्रेस त स्वाभाविक रूपमा ऊ आफूलाई समाजवाद भन्दैन, नेपाली काङ्ग्रेस कम्युनिस्ट भन्दैन। समाजवाद र कम्युनिस्ट भन्दाखेरि अमेरिकाले समाजवाद र कम्युनिस्ट सुन्न देख्न चाहँदैन। उसको वित्तीय एकाधिकार पुँजीवादको पक्षमा, काङ्ग्रेस पनि वित्तीय एकाधिकार पुँजीवादलाई पक्ष पोषण गर्ने है, अनि स्वतन्त्र अर्थतन्त्रको विकास र व्यक्तिगत पुँजीलाई प्रवर्धन गर्ने पार्टी हो दार्शनिक हिसाबले पनि। त्यहाँदेखि उसको वैचारिक सामूहिकता चिनिया कम्युनिस्ट पार्टीसँग छैन। वैचारिक सामूहिकता पुँजीवादी ओल्डसँग छ र पुँजीवादी ओल्डले राखेको क्याप्सुललाई उसले स्वीकार गर्नु ठुलो कुरा होइन। त्यसमा एमसिसीको बारेमा व्यक्तिगत रूपमा कहिले फरक धार राखेर संस्थागत ढङ्गले त काङ्ग्रेसले कहिले पनि विरोध गरेको थिएन, छैन। त्यसैले अहिले आफूलाई क्रान्तिकारी बनी सामन्तवाद, दलाल नोकरसाही, पुँजीवाद र विदेशी हस्तक्षेप र साम्राज्यवादको विरोध गर्छु भन्ने र उसको दस्तावेजमा लेख्ने प्रचण्ड र माधव नेपालहरूले आज काङ्ग्रेससँग आफ्नो सत्ता स्वार्थको लागि, अवसरवादिताको लागि र नेकपा एमाले र केपीलाई कमजोर बनाएर नेपालमा कम्युनिस्ट आन्दोलन सक्नको लागि कसम खाएकाहरू अहिले फेरि एकपटक उनीहरूले चाहिँ काङ्ग्रेस मार्फत अमेरिकी साम्राज्यवादीहरूसँग चाहिँ आत्मसमर्पण गरेका छन् र पुँजीवादी क्याप्सुललाई नेपालमा
ल्याएका छन्। अब त्यो पुँजीवादी क्याप्सुल हाम्रो असहमति छ, तर कूटनीतिक सम्बन्ध भएको मुलुक जुनसुकै हामी सरकारको हिसाबले त कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, नेपाली जनताको र विश्वमा सबै कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरू सम्बन्ध छ। त्यो कूटनीतिक दायराभित्र गरिने सन्धि सम्झौताको बारेमा हामी नेकपा एमाले जस्तो भरपर्दो पार्टीले हामीले लाभ र हानिको विषय होइन, कूटनीतिक मूल्य मर्यादाको आधारमा जानुपर्छ भन्ने सिद्धान्तलाई आत्मसात गरेका छौँ, हामीले फेरि पनि गर्छौँ। त्यसो भएको कारणले गर्दा हाम्रो दृष्टिकोण के हो भन्नुभन्दा जुन कारणले हाम्रो पार्टी फुटाउने र हामीलाई सत्ता बाहिर बनाउने जुन खालको साजिस राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियाको भरिया बनेर हाम्रै पार्टीमा हिजो उपस्थित भएका नेकपाका नाम उपस्थित भएका मान्छेहरूले गरेका जुन बिन्दुको जुन एजेन्डामा हामीलाई के अरे हटाउने र विस्थापन गर्ने काम गर्छ, त्यही एजेन्डामाथि सम्झौता गरेर चरम अवसरवाद सत्ता लिप्साको अनुपम नमुना देखाएका छन् र उनीहरूले आफ्नो मूल्य मान्यता विरुद्ध उनीहरू चाहिँ पुँजीवादी वित्तीय एकातिर पुँजीवादसँग आत्मसमर्पण गरेका छन्। यो पछिल्लो नौटङ्की एमसिसीको अनुमोदन हो। अब हिजोको दृश्य तपाईँले पनि देख्नु भएको सदनभित्र हाम्रा नेताहरूले भिकी भनौँ अनुदान भनेको हामीले के गर्न नसकेर मागिरहेको अनुदान, तर नेताहरूले सांसदहरूले छाती ठोकेर गर्व गरिरहेका थिए। तपाईँले सुन्नुभएको थियो होला, यदि यो परियोजनासँगै अमेरिकी सेना आयो भने म थानकोट गर्छु भन्नुसम्म भ्याए। जो नेताले देशको लागि भिख माग्दैछन्, त्यति गर्व गर्नुपर्ने आवश्यकता थियो के लाग्छ त? गर्व होइन, त्यो हिंताबोधको अभिव्यक्ति हो। मान्छेले एउटा स्वाभिमान देशभक्त मान्छेले म देशभक्त छु कि छैन भनेर गर्व गर्न जरुरी छैन। उसो त 50 अर्बको लागि छाती ठोकेर त्यो स्वत ऊ आफू देशभक्ति भनेको शब्दमा प्रकट हुँदैन, अभिनयमा प्रकट हुँदैन। देशभक्त भनेको आफ्नो देशको गाउँ बाँझो छ त्यसमा अभिव्यक्त हुन्छ। त्यसो भए कुनै मान्छेहरूले त्यो खालको गर्व गर्नु भनेको त्यो सैद्धान्तिक राजनीतिक र वैचारिक आफूमाथि अविश्वासको अभिव्यक्ति हो भन्ने भन्नुहुन्छ। नेपाली जनता नेपाली नागरिकहरूलाई कसैले पनि उसको नागरिकताबाट विमुख बनाउन सक्दैन। त्यस कारण कोरा चिज गरेर आफूलाई सस्तो लोकप्रियतालाई अभिव्यक्ति गरेका कुरा हुन्। त्यसको साथसाथै के हो भनेदेखि नेपाली काङ्ग्रेस त्यसका नेताहरू मैले भने वित्तीय एकाधिकार पुँजीवादका पक्ष पोषण गर्ने मान्छे हुन्, समाजवाद विरोधीहरू हुन्। उनसँग चिनको सम्बन्ध बिग्रिने हुन्छ भने चिनलाई पनि विभिन्न विवादमा तान्नको लागि गरिने प्रपञ्चभित्र हुन् र उनीहरू चिनको विरुद्धमा चाहिँ चिनको झन्डा जलाउनको लागि अगाडि बढ्ने मान्छेहरू हुन्। किनभने उनीहरू समाजवाद र कम्युनिस्ट एक ठाउँमा भेट्न सक्दैन भन्ने मान्यता राख्ने मान्छे हुन्। ती मान्छेहरूले पुँजीवादी एजेन्डालाई अनुमोदन हुँदाखेरि गर्व गर्नु कुनै अनौठो कुरा होइन। किनभने हिजो गगनजीहरू जस्ता शेरबहादुर देवबाबाजी जस्ता जो अमेरिकासँग जोडिएको हुने प्रचारमा आउँछ, मलाई थाहा छैन प्रचार आउँछ, उनीहरूले गर्व गर्ने विषय मैले त्यति ठुलो मान्दिनँ। धेरै ठुलो रकम पनि होइन, त्यो धेरै ठुलो रकम त्यसले ठुलो मान्दिनँ। उनीहरूको सैद्धान्तिक जित भएको कारणले गर्दाखेरि पुँजीवादी विश्वलाई खुसी पार्न जित भएको कारणले गर्दा अझ पनि अमेरिकीहरूले नपत्याउने हुन् कि भनेर अमेरिकनहरूलाई रिझाउनको लागि गरिएको एउटा भद्दा नाटक हो। त्यसैको अभिव्यक्ति हो, त्योभन्दा बेसी होइन भन्ने लाग्छ मलाई। किन एउटा देशभक्त व्यक्तिले म देशभक्त छु भनेर भन्न जरुरी। तपाईँले भन्दै हुनुहुन्छ नपत्याउने भने उहाँहरूले आफूलाई नपत्याउने हुन् कि भनेर हो कि आम जनतालाई नपत्याउने हो भनेर उहाँले गर्व देखाउनु भयो? अमेरिकाले नपत्याउने हो कि अझै भनेर त्यो कुरा देखाएर चाहिँ उ गरेको। व्यक्तिगत कि नेपाली जनतालाई? नेपाली जनतालाई त के बिच नेपाली जनतासँग के, नेपाली जनता सडकमा छन्, आन्दोलनमा छन्, हामी कन्भिन्स भएका छन्, हामीलाई कन्भिन्स गरेर भनेका छन् तिमीहरूको दायित्व कन्भिन्स गर्ने हो, चित्त बुझाउने हो भनेका छन्। त्यो चित्त बुझाउन त सकेनौँ त हामीले, चित्त बुझाउन सकेनौँ। किन हामीले सशस्त्र प्रहरी राख्यौँ, त्यसको ब्यारिकेड खडा गऱ्यौँ, अश्रु ग्यास चलायौँ, घाइते बनायौँ, चित्त नबुझाएको स्थिति हो नि त। त्यहाँदेखि चित्त नबुझाएको स्थितिमा अनि आफूलाई चाहिँ त्यो प्रमाण देखेर चाहिँ एउटा राष्ट्रिय संसदलाई प्रयोग गरेर आफ्नो चरित्रलाई म राम्रो छु भनेर प्रदर्शन गर्ने प्रयत्न मात्रै हो। त्यसको कुनै जरुरी थिएन, त्यसले कुनै अर्थ पनि राख्दैन। अब अर्को रोचक तथ्य तपाईँलाई के सुनाउनु खोजे र के प्रश्न गर्न खोजे भने जताततै आन्दोलन छ, अमेरिकाको पटक पटक ताकेता छ, देशभित्र यो प्रदर्शन देखेर पनि संसदभित्र पनि प्रदर्शन छ, तर उसले भव्य स्वागत गर्यो। अनुदान दिने व्यक्तिले पनि त्यसरी स्वागत गर्यो भन्न खोजे तपाईँ? मैले हेरेँ, किनभने यो अब नयाँ चरणमा चाहिँ अगाडि बढ्यो, कस्तो खालको अनुदान खुसी व्यक्त गरेका छन् र मैले भने यो उनीहरूले सैद्धान्तिक विजयको रूपमा लिएका छन्, राजनीतिक विजयको रूपमा लिएका छन् र उनीहरूको भित्री योजनामा चाहिँ रणनीतिक उद्देश्य रहेछ भने त्यसमा पनि विजय ठानेका छन्। उसले अहिले सर्वथा अमेरिका यसलाई समर्थन गर्ने शक्तिहरू र नेपालमा त्यसलाई समर्थन गर्ने तागतहरू र सम्झौता गर्दाखेरि पढ्न नजान्ने तत्कालीन शासकहरू, सम्झौतामा के लेखेको छ भने पढ्न नजान्ने, अङ्ग्रेजी नबुझ्ने र एक्सपर्टसँग सल्लाह नलिकन रातो क्याप्सुललाई मिठाई भनेर हतार हतार तछाड र मछाड गर्ने शासकहरूको यो
असक्षमता प्रकट भएको कुरा हो। किनभने अहिलेसम्मको इतिहासमा हाम्रा सरकारका मान्छे चाहे जहिले सिकोस् सहमति गर्ने, कहिले सन्धि गरेर यो समझदारी मात्र हो एमयू मात्रै भनेर ढाँट्ने, कहिले सम्झौता गर्ने, त्यसमा सम्झौता गर्नुभन्दा अगाडि व्यापक छलफल नगर्ने, कतिपय मुलुकमा त राष्ट्रिय मुद्दाहरूमा पहिले छलफल गरेर जनताको सहमत लिएर जनमत सङ्ग्रहद्वारा पनि त्यस्ता चिजहरूलाई अनुमोदन गर्ने चलन छ। हाम्रो नेपालमा त्यो प्राकृत छ। हतार हतार खोपाको देउता जस्तो गरेर आफूलाई चाहिँ यति पैसा विदेशबाट किन आफ्नो सरकारको योग्यता त यति पैसा अन्तर्राष्ट्रिय जगत ऋण दियो, सहयोग दियो, अनुदान दियो, बाहिरबाट सहयोग पायौँ भनेर भन्दाखेरि गर्व गर्ने जुन संस्कृति छ, यो संस्कृतिका दास बनेको नेपालका ब्युरोक्रेसी र नेपालको राजनीतिक दल र तहहरूले हिजो एमसिसीको 2017मा सम्झौता गर्दाखेरि जुन खालको गल्ती गरेका थिए त्यसको पुरा मुलुकले भोगेको छ। र अहिले दण्डित हुनुपर्ने कुरा के भने, म त भन्छु अमेरिका नै अहिले दण्डित हुने, हिजो सही गर्ने र गलत चिजहरू अहिले त उनीहरूलाई पनि आफ्नो लाभ ढाक्न त 12 बुँदै व्याख्यात्मक टिप्पणी त चाहिएर छ नि। इट मिन्स त्यहाँ केही गल्ती छ भन्ने कुरो देखियो त सबैले स्वीकार गरेको थियो नि सही। किनभने हिजोका अर्थ सही गर्ने अर्थमन्त्री पनि त्यही अहिले सरकारका प्रवक्ता हुनुहुन्छ, उहाँले पनि स्वीकार गर्नुभयो। यसका रणनीतिकार योजनाकार मान्छेहरूले पनि त्यसलाई स्वीकार गरे, स्वीकार गरेको गल्ती छ भन्ने कुरो। त्यसकारण प्रश्न कहाँनिर भने यस्ता सन्धि सम्झौताहरू गर्दाखेरि अत्यन्त अध्ययन गरेर छलफल गरेर एक्सपर्टको राय लिएर नेपालको हित अनुकूल हुने गरी नगर्ने, अनि मुलुकलाई विभाजन गरेर अनि तछाड मछाड गरेर जबरजस्ती थोपरेर पास गराउनको लागि चाहिँ विभिन्न कुटनीतिक खेल धम्कीको सहारा लिने, त्यसमा यहाँ त्रुटि छ। त्रुटि छ। यसले दीर्घकालीन रूपमा नेपालको हित गर्दैन। फेरि तपाईँलाई के सोधेँ भने एमसिसी परियोजना नेपालको सदनबाट पारित हुँदाखेरि यता कता के संवाद पनि चल्यो भने युक्रेन र रसियाको युद्धको कारण पनि एमसिसी हो। अब यसैले भनौँ पहिलो कुरा त 2006मा चाहिँ नि एमसिसी परियोजना युक्रेनमा आएको थियो। नेटोमा चाहिँ प्रवेश गर्न खोजेपछि रसियाले आक्रमण गरेको भन्ने संवाद। एउटा पहिलो कुरा त सैद्धान्तिक कुरा गरौँ, कुनै राष्ट्रले हस्तक्षेप गर्ने, सैनिक आक्रमण गर्ने चिज सर्वथा अनुचित हो। रुसले जुन काम कारबाही गरेको छ त्यो बेठिक हो र नेपाल सरकार र नेपाली जनताले यसको विरोध गर्नुपर्छ। हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय अखण्डता र सुरक्षाको लागि यो चिजले आक्रमण गर्न चाहने मनमा लुकेर बसेका तत्त्वलाई सहयोग पुर्याउँछ र साना राष्ट्रको सार्वभौमिकतालाई कुल्चिने काम गर्छ। यो चिज गलत हुन्। यो चिजमा पुर्याउनको लागि युक्रेन पनि जिम्मेवार छ। किनभने हिजोको सोभियत रुस हिजो जति बेला सन्धि राष्ट्र निर्माण गर्दाखेरि कुनै प्याक पनि जाने असमान बस्ने भनेर गरेको सन्धिको विरुद्धमा जुन ढङ्गले राष्ट्र गइसकेपछि रसियाले आफ्नो सुरक्षालाई चासो राख्दै उसको मुद्दा त हिजोदेखि नै सोभियतसँग विघटन गरेपछि अमेरिकासँग भएको सम्झौता रुसी सुरक्षा र रुसी आत्मरक्षाको अधिकार र रुसीको सार्वभौमिक रक्षाको लागि काहीँ कतैबाट अवरोध हुनु हुँदैन, अवरोध सिर्जना गरि हुँदैन भन्ने थियो। अहिले अमेरिका मार्फत, नेटो मार्फत, युरोपियन युनियन मार्फत जुन खालको रसियाको इन्ट्रेस्टमाथिको चुनौती आयो त्यो चुनौतीको कारणले आक्रमण गरेको भन्ने कुरा आएको छ। यी चिजहरू बुढी मरी भनेर होइन, काल पल्क्यो भनेर मान्छेले छलफल विश्लेषण गरेका छन्। र के कुराको सच्याइ हामीले आत्मसात गर्नुपर्छ भने 2006मा जुन एमसिसीको कुरा आएको छ सन् 2006मा, त्यहाँबाट आउँदाखेरि यो तहमा आइपुग्दाखेरि जुन खालको एउटा स्थिति भयो, त्यो स्थितिले चाहे त्यो त्यहाँको राष्ट्रपति जेलेन्स्कीले अमेरिकाको नेटोको समर्थन खोजेर युद्ध गर्न चाहिँ अमेरिका आऊ भनेर निम्ता गरिरहेका छन्। म आफै लड्छु, मेरो सबैलाई न्यायोचित समर्थन गर भन्नको सट्टा सेना आऊ, ट्याङ्कर आऊ, सेना आऊ, ट्याङ्कर ल्याऊ आऊ गर्दाखेरि उनी युक्रेनको राष्ट्रपति भन्दा अमेरिकन र युरोपियन युनियनको प्रवक्ताको रूपमा काम गरेको कुरा स्वाभाविक रूपमा, किन अहिले प्रचारको साधनहरू पनि वित्तीय एकाधिकार पुँजीबाट आक्रमण के अरे अमेरिकनहरूको वर्चस्व छ, त्यस्तो प्रचार प्रसार गरेर एउटा आएको छ। त्यहाँका जनता के भन्छ त्यो जनताको कुरा त आएको छैन। 10-20 जना जनता लाइनमा लाएर चाहिँ अनि सुरक्षा घेराभित्र बसेर आफू सुरक्षित ठाउँमा बसेर बन्दुक बोका राष्ट्रपति अहिले के अरे राष्ट्रवादी नेता हुने प्रचार गगनजीले मलाई चाहिँ नायता मिल्का भने जस्तै कुरा हो जेलेन्स्कीको पनि अहिलेको त्यो स्थिति। ती चिजले गर्दाखेरि मैले के देखेको छु भनेदेखि त्यो युद्ध निम्त्याउने काम र त्यहाँका युक्रेनी जनतालाई मार्न मराउनको लागि आधारभूमि प्रदान गर्ने काम त्यहाँको राजनीतिक नेता र वर्तमान राष्ट्रपतिले गरे। तर त्यो गरे भन्नेमा जुन रुसले चाहिँ सैनिक हस्तक्षेप गरेको छ त्यो पनि निन्दनीय काम छ। तर अमेरिकाले जहाँ हात हालो
परिणाम त्यस्तै हो। राजनीति अस्थिरता, अशान्ति, हत्या, हिंसा, हतियारको हुडबाजी कहाँ भएको छैन। अमेरिकाले हात हालेको ठाउँमा अफगानिस्तानको कुरा गर्नुहोस्, हिजो इराक सबसे बढी लगानी गरेको देश अफगानिस्तान, इराक युद्धको कुरा गर्नुहोस्, भियतनाम युद्धको कुरा गर्नुहोस्, अहिले चाहिँ पूर्वी युरोपलाई तहस पारेर चाहिँ अहिले चाहिँ युक्रेनमा भएको उसैको 8 वर्षमा अमेरिकाका 8 वर्षमा भएका यी सबै हुन्। विश्वयुद्ध निम्त्याएको रुसले होइन अमेरिकाले विश्वयुद्ध निम्त्याउने काम गरिरहेको छ। युक्रेनले पनि त्यही महसुस गर्यो, एक्लै महसुस गर्यो त्यो खालको स्थिति। त्यसकारण जहाँ यस्ता खालका राता क्याप्सुलहरू मिठाई भनेर मुलुकको राजनीतिक नेतृत्वले स्वीकार गर्छ, राजनीतिक स्वार्थको लागि स्वार्थको लागि, त्यसको परिणति नराम्रो हुन्छ। हामीले सिक्नुपर्छ अन्तर्राष्ट्रिय भू राजनीतिक चलखेलभित्र पीडित र पिल्सिएका मुलुकहरूलाई पनि अध्ययन गर्नुपर्छ। हामीले पनि त्यो खतरा नआउनको लागि, खतरा ननिम्त्याउनको लागि हामीले पनि सजग हुनुपर्छ। मैले यो सन्दर्भ किन जोड्यो भने केही दिन अगाडि चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुवा चेन इङले के भनिन् भने कस्तो खालको नेपाली जनतालाई चाहिँ नि उपहार दिँदैछ अमेरिकी जनताले, अल्टिमेटम थपेर कस्तो खालको उपहार हो, हामी सरप्राइज भएका छौँ, हामी पनि चकित बनेका छौँ भनेर चाहिँ नि त्यो अभिव्यक्ति चिनियाले देखाए। हेर्दाखेरि भनेपछि भोलि त्यो कनेक्सन यता जोडिने हो कि भन्ने पनि डर, जसरी रसिया र युक्रेनको त्यो सम्बन्ध हेर्दाखेरि चीन र नेपालको सम्बन्धमा पनि केही परिवर्तन आउला कि भन्ने आकलन गरिएको छ हेर्दाखेरि यसमा कस्तो खालको प्रभाव पार्छ? के कुरा लाग्दैन भने यो त नेपाली जनताले भनेको कुरा हो नि। चीनका विदेश मन्त्री र चिनिया कम्युनिस्ट पार्टीले भन्न जरुरी छैन। हामीले जो लिनेलाई चासो छैन दिनेलाई हतार किन? यसभित्र के रहस्य छ, यसमा षड्यन्त्र छ। यसले नेपाललाई चाहिँ सैनिक गठबन्धनतिर तान्ने हो कि असमानता र न्युट्रालिटीलाई चाहिँ तोड्ने हो कि भन्ने चिन्ता त अहिले नेपाली जनताले सडकमा गरिरहेका छन्। स्वतन्त्र विज्ञ विश्लेषकले त्यो कुरा गरिरहेका छन्। केही प्रायोजित होइन बुद्धिजीवीहरू, केही प्रायोजित अखबारहरू पनि, केही प्रायोजित मान्छेहरूदेखि बाहेक त्यहाँ चाहिँ पुँजीवादी वैचारिक सम्बन्ध भएका राजनीतिज्ञहरूले बाहेक अरू त यही प्रश्न गरिरहेका छन्। त्यस कारण चीनसँग जोड्नै परेन। हामी स्वतन्त्र ढङ्गले सोच्दा पनि हामी हाम्रो न्युट्रालिटी कतै छोड्दैछौँ कि, हामी एक पक्षतामा जाँदैछौँ कि, र इन्डो पेसिफिकको जुन प्रचार प्रसार भइरहेछ, जुन ढङ्गले अमेरिका आइरहेछ, एउटा गठबन्धन कमजोरी हुन्छ अर्को नयाँ गठबन्धन कहिले आर्थिक गठबन्धन बनाउँछ, कहिले चाहिँ के गठबन्धन बनाउँछ, अकु बनाउँछ, B3W बनाउँछ, छ नि त थुप्रै यस्ता चिजहरू पुँजीवादी ओडले गरिरहेका छन्। त्यो सबैसँगै चिज चाहिँ के को लागि हो भन्दाखेरि समाजवादी आन्दोलन, समाजवादी मार्गलाई अवरोध गर्नको लागि गरिएका चिज हुन्। यसको अल्टिमेटली कुरा गर्ने चिन विरोधी चिजहरू हुन्। त्यो अन्तर्राष्ट्रिय गरिरहेका छन्। त्यसको कम्तीमा प्रतिस्पर्धामा भू राजनीतिक प्रतिस्पर्धा चल्न नेपाल पर्नु हुँदैन, पारिनु हुँदैन भन्ने खालको कुरा हो। जहाँसँग चिनको चासो छ, चिनको चासो असल सम्बन्ध भएको र कहिल्यै पनि कुनै पनि कूटनीतिक राजनीतिक कुनै ठाउँमा नि असमझदारी नभएको कूटनीतिक सम्बन्ध स्थापना भएदेखि अहिलेसम्म निर्वाह सम्बन्ध चलेको राष्ट्र चीनले नेपालमा यस्तो हुन्छ कि भनेर चासो देखाउनु र उसले चाहिँ कम्तीमा आफ्ना कन्सर्नहरू राख्नु स्वाभाविक होला। तर यो मुद्दामा चीन नआइदिएको भए पनि हुन्थ्यो मेरो कुरा चाहिँ, किन हामी आफै त्यसको लागि चाहिँ सक्षम छौँ। उसले ठानो नेपाली नेताहरू नेपाली दलहरू सक्षम छैन कि मैले सल्लाह दिनुपर्छ भने ठानो होला पोजिटिभली है। र तर हामीले पनि यी मुद्दाहरू उठाइरहेका छौँ र यी मुद्दा उठाइरहेको कारणले गर्दाखेरि भोलिको त्यो खतरा हामीसँग छ। त्यो खतरालाई नेपाली जनताले अहिले सडकबाट सँगसँगै मिडियाबाट खबरदारी गरेका छन् सरकारहरूलाई, त्यो खतरा नआओस् भनेर। अमेरिकाले पनि आफ्नो प्रतिउत्तरमा हिजो विगतमा जुन खालको चाहिँ एमसीको बारेमा प्रश्न उठाए, नेपाल सरकारले गरेका प्रश्नको बारेमा उसले एन्सर दिएको छ। त्यही एन्सरको भित्र मात्रै यो सम्झौता अघि बढ्यो भने हामीले टाउको दुखाउनु पर्ने आवश्यकता छैन। तर इन्डो पेसिफिक स्ट्राटेजीको अङ्गको रूपमा जुन ढङ्गले उसले एमसीसी कम्प्याक्ट अनुदान दिएको छ, त्यो ठाउँमा जुन खालको राजनीतिक सैनिक र आर्थिक र हरेक ढङ्गको अस्थिरता खडा गर्न खोजेको छ, त्यो अस्थिरता खडा गर्न खोज्यो भने त्यो चिजलाई नेपाली जनता अस्वीकार गरिन्छन् र फेरि नेपालमा अर्को पटक अमेरिकी साम्राज्य मर्यादा, अमेरिका एमसीसी देश छोड, अमेरिकी साम्राज्य देश छोड भनेर आउनुपर्ने स्थिति आउन सक्छ। यता नआउनको लागि आफूलाई प्रजातन्त्रको मसिया ठान्ने, अर्काको सार्वभौमिकताको रक्षा गर्छु भन्ने, स्वतन्त्र निर्णय क्षमताको सम्मान गर्छु भन्ने अमेरिकाले सोच्नुपर्छ। र हामीलाई अमेरिकाले एमसीसी मार्फत हाम्रो स्वत्वमाथि हस्तक्षेप गर्ने प्रयत्न नगरोस्, गर्नु हुँदैन। यदि गर्यो भने म त स्वाभाविक रूपमा यी चिजहरू
यी चिजहरू जुन भइरहेका छन् यो चिजले नेपालको सार्वभौमिकता अखण्डता नेपालको स्वतन्त्र निर्णय गर्ने क्षमताको विरुद्धमा हामीलाई चाहिँ अप्ठ्यारो पर्ने दबाब दिने दबाबमा बग्ने राजनीतिक नेतृत्व ब्युरोक्रेसी यी सबै हाम्रो नेपालको लागि बाधक भएका छन्। मलाई व्यक्तिगत रूपमा आनन्द पोखरेल क्वेसन भन्छु नि यी चिजहरूले नेपालको सार्वभौमिकता स्वतन्त्र नेपालको स्वतन्त्र निर्णय गर्ने अधिकार र दाता छोड्ने अधिकारमध्ये अङ्कुश लाउने खतरा छ यसको विरोध गरिनुपर्छ भने मेरो आनन्द पोखरेलको मान्यता हो। अबको पाटो सरकारले यो देशको हितमा छ भनेर अनुमोदन गर्यो साँच्चै कति फाइदाजनक छ यो? देशको हितमा छ भनेर पनि मलाई अनुमोदन गरे जस्तो लाग्दैन। कसैले भन्यो होला तर त्यसो पनि होइन। यो त दबावकै कारणले हो। तपाईँ मान्नुहोस् न दबावकै कारणले हो। अमेरिकाको दबावकै कारणले अमेरिकासँग राजनीति र वैचारिक सामिप्यता राख्ने पुँजीवादी ओल्डसँग वैचारिक र राजनीतिक सामिप्यता राख्ने समाजवाद र कम्युनिस्टबाट तर्छिने मार्क्सवादबाट तर्छिनेहरूले नेपालमा नेतृत्व गरे अनि मार्क्सवादको जलप लाउने खोल ओढ्नेहरूलाई पनि त्यही आफ्नो एजेन्डामा तानेर लिएर गए। दिस इज द फ्याक्ट। ठुलो रकम पनि होइन। दिस इज द फ्याक्ट। त्यसले गर्दाखेरि यो दबावमा शेरबहादुर देउवाजीले भन्नुभएको छ स्वर्गदेखि गर्नुपर्ने जान्छ अमेरिका सुन्दा कूटनीतिक मर्यादा उल्लङ्घन हुन्छ। अब कहाँ अमेरिकाको मात्रै एमसिसी मात्रै कुरा वर्ल्ड ब्याङ्क आइएमएफ बायोलेटरल एजेन्सी कसैले पैसा दिने नेपाल तबाह हुन्छ गरिब हुन्छ सारा हुन्छ यही त भनेका छन्। त्यसरी डरको लौरोट ठड्याएर नेपाललाई एमसिसी अनुमोदन गराउने र त्यसको लागि राजनीतिक दलहरूलाई पनि आफ्नो राजनीतिक दलको हैसियत प्राप्त गरेका संसदमा एमालेको बैशाखी टेकेर अगाडि बढ्ने राजनीतिक दललाई पनि त्यो ठाउँमा घिसारेर लाने यो चाहिँ स्वाभाविक रूपले पुँजीवादी विश्वको जितको रूपमा मैले हेरेको छु र समाजवादी विश्व र समाजवादी सोच बनाउने एउटा राष्ट्रिय स्वाभिमान र विकासको लागि विदेशी सहयोगले नेपालको अस्मिता अस्वीकार गरेका छन्। धेरैपल्ट तपाईँको मिडियामा भनेको छु मैले आज पनि दोहोऱ्याउँछु हाम्रो नेपालको कमजोरीको कारणले गर्दा विकास अनुदान र ऋण सहयोगको नाममा जुन नेपालको स्वतन्त्र निर्णय गर्ने क्षमता र स्वतन्त्र निर्णय गर्ने क्षमतालाई अस्वीकार गरेका छन् र विकास निर्माण उनीहरूकै कारण कन्सल्ट्यान्ट र उनीहरूको पैसाको कारणले गर्दा धेरै कस्ट भेरिएसनबाट चाहिँ नेपाल टाट पल्टिने स्थिति भएको छ र हामीसँग सार्वभौम विकास फन्ड हामीले तयार गर्न सकेका छैनौँ। हामीले आत्मनिर्भर विकास अर्थतन्त्रलाई अगाडि बढाउन नसक्ने खतरा बढेको छ। यो चिजले नेपालको स्वाभिमान अस्मितामा चोट पुर्याउने काम गरेको छ भन्ने मेरो मान्यता हो। जहाँसम्म मैले हिजो एउटा स्ट्याटस लेखेको थिएँ स्ट्याटस लेख्दाखेरि त्यहाँ कमेन्टहरू दिएको हिजो के गरेर हेरेर बसेका छौ भनेर हिजो किन बोलेनौ भनेर टिप्पणी पनि गरेका छन् मेरा शुभचिन्तक टिप्पणीकर्ता साथीहरूले। मैले यही तपाईँको टेलिभिजन 22 डिसेम्बर 2021 मा बोलेको छु नो एमसिसी भनेर बोलेको छु। तपाईँले जस्ता जस्तै एमसिसी अहिले सदनमा पास गरिनु हुँदैन भनेर तपाईँले हेडिङ नै त्यही दिनुभएको छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ मेरो त्यही मान्यता हो। एमसी 55 अरब रुपियाँ। अन्तिम प्रश्न मैले गरेर त्यसमा हामीसँग धेरै टाइम छैन। अन्तिम प्रश्न के गरेँ त्यसमा म अन्तिममा जानेछु। अब नेपालको प्रत्येक वर्षको बजेट अहिलेको हारेरमा हेर्नु 15 खर्ब 50 अर्बको माग्यो। नेताहरू सबैले के भन्यो नि अब देशमा कार्यपलट हुन्छ। अब कार्यपलटै हुने हो। अब अन्तिम सन्देश त्यसै हामी अन्तिममा जान्छौँ। केही कार्यपलट हुँदैन। नयाँ विवाद जन्मिएको छ नयाँ अस्थिरता जन्मिने छ र यो जुन कम्प्याक्ट सम्झौताले जुन खालको चाहिँ नेपालको हात बाँधेको छ त्यो हात बाँधेको त्यसैमा टेकेर अरू नयाँ खालका चाहिँ द्वन्द्वहरू निम्त्याउने खतरा चाहिँ बढेको छ र यो पैसा एकै वर्ष खर्च हुँदैन किन नेपालले पनि 13 अरब रुपियाँ खर्च गर्नुपर्ने छ। त्यसो भएको कारणले गर्दा तपाईँले भन्नु डराएर पनि यो परियोजना पास भएको हो। त्यही अमेरिका हो क्युबालाई चाहिँ वर्षौँसम्म नाकाबन्दी गर्ने त्यसपछि उसको चाहिँ विकास भएको देखिन्छ हेर्दाखेरि। त्यो नेपालका नेताहरू नेपालका राजनीतिक नेताहरू जो पुँजीवादी विश्वलाई आफ्नो आदर्श ठान्छन् ती नेताहरूको पुँजीवादी सैद्धान्तिक सामिप्य भएको कारणले गर्दा उनीहरूले पुँजीवादको मसिया अमेरिका रिसाउँछ कि भन्ने डरले उनीहरूले र मालिकको आदेश पालन गर्नको लागि चाहिँ नेपालका राजनीतिक दलहरूलाई पनि त्यो पुँजीवादी विश्व र अमेरिकाको डर देखाउँदै हाउगुजी देखाउँदै यो अनुमोदन गर्ने वातावरण तहसम्म पुर्याए। यसको नेतृत्व शेरबहादुर देउवाजीले गर्नुभयो। शेरबहादुर देउवालाई हिजोदेखि लागेको ट्याग पनि त्यही हो। पोलिटिकल लिनिङको आधारमा उनी अमेरिकाका नजिक छन् भनेर जुन ट्याग लाग्छ त्यसलाई प्रमाणित गरेर आफू वफादार पुँजीवादी विश्व र अमेरिकाको मित्र भन्ने कुरा प्रमाणित गरेका छन्। यसले नेपालको कायापलट पनि गर्ने गरीब निवार पनि नयाँ द्वन्द्वको सिर्जना हुन्छ भन्ने मेरो मान्यता हो। छोटकरीमा अन्तिममा अब यो परियोजनालाई पास त गरिसक्नुभयो अनुमोदन भइसक्यो नेपालको सदनबाट देशको हितमा लगाउनुको लागि अब नेताहरूले के गर्नुपर्छ संसदले के गर्नुपर्छ र सरकारले के गर्नुपर्छ? अहिले पहिलो कुरो त कुनै पनि कुरामा सम्झौता गर्नुभन्दा व्यापक छलफल गर्नुपर्छ। सम्झौताका बुँदाहरूलाई
सार्वजनिक रूपमा चाहिँ आन्तरिक सार्वजनिक रूपमा एकपल्ट चर्चा गरेर ठिक बुँदा मात्रै सहमतिमा गर्ने गरी नेपाल सरकारले तयारी गर्नुपर्छ र विगतदेखि अहिलेसम्मको सम्झौता गर्दाखेरि हरेक सवालमा अर्थ मन्त्रालयका आर्थिक सम्झौता अर्थ मन्त्रालय राष्ट्र मन्त्रालयका मान्छेहरूलाई निश्चित रूपमा चाहिँ उनीहरूले परिचालित गरेर उनीहरूकै एजेन्डामा तान्ने काम गर्ने स्थिति थियो र केही थोरै राष्ट्रवादी कर्मचारी पनि छन् र ती राष्ट्रवादी कर्मचारीको बारेमा हामीले सम्मान गर्नुपर्छ तर मूलतः कुनै पनि विदेशी ऋण अनलाइन सहयोग लिँदाखेरि त्यहाँको विदेश डिपार्टमेन्टका प्रमुखहरूलाई त्यसको इन्फ्लुएन्स गर्ने मान्छेहरूलाई छात्रवृत्ति स्कलरसिप विदेश घुमाउने आदि इत्यादि गर्दैखेरि सम्झौता गराउने कल्चर छ त्यसमा बिक्ने नेपाली रानतिर नेपालका ब्युरोक्रेसीको मानसिकता नेपालको सार्वभौमिकता अखण्डता र स्वाभिमान र स्वत्वमाथिको प्रश्न खडा गर्ने ठाउँ दिएका छन् एमसी पनि त्यसैको कारणले गर्दा आज योगीजीको स्थिति हस् पक्कै पनि तपाईँले भने जस्तै नेपालका नेताहरूले देशको हितमा काम गर्न सकिरहेका छैनन् अब देशको हितमा यो परियोजना पुर्याउनको लागि जुन जुन व्याख्यात्मक टिप्पणीमा उठेका छन् ती प्रश्नहरूलाई अमेरिकाले स्वीकार गर्नुपर्ने वातावरण सृजना गर्न सक्नुपर्छ भन्दै यो संवादमा जानु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार नमस्ते पक्कै पनि दर्शकबिन आजका अतिथिले भने जस्तै विरोधका बीचबाट कयौं असहमतिका बीचबाट एमसीसी परियोजना अनुमोदन भएको छ अझै पनि ढिलाइ भएको छैन अब सरकारले जुन जुन कुरामा छ नि व्याख्यात्मक टिप्पणी गरेको छ यी कुराहरूलाई अमेरिकालाई स्वीकार्य गर्न बाध्यता बनाउनु पर्ने आजको आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार